नमस्कार, हिमालय टेलिभिजन को फेस टू फेस में यहाँहरुलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, आज हामी छलफल गर्छौं बढ्दो कोरोना संक्रमण का विषय में। शुक्रवार मात्र 229 जना में कोरोना संक्रमण देखिएको छ। यदि हामीले असार को 1 गते हेर्ने हो भने कोरोना संक्रमण दर 0.64% थियो, तर त्यो दर हिजो को दिन में 6% भन्दा माथि पुगेको छ। विशेष गरी ओमिक्रोन को उपप्रजाति BA5 का कारण यो संक्रमण में BA5 भेटिएको छ भने यो 2 हप्ता में नै यो फैलदै जाने र महामारी को उच्चतम बिंदु में पुग्ने अनुमान गरिएको छ। खास में यो BA2 के हो, यसले यो कत्तिको प्राण घातक छ र यसको प्रभाव कस्तो रहन्छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा बोलाएका छौँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक तथा संक्रमण रोग विज्ञ डाक्टर शेरबहादुर पुन। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ शेरबहादुरजी। धन्यवाद शेरबहादुरजी। अहिले यो देखिएको BA5 खासमा यो हो चाहिँ के? ओमिक्रोनले अर्को काँचुले फेरे भन्छु मैले। खास गरी चाहिँ BA1, BA2, BA3 अझ BA2 पनि थप म्युटेसन भएको लगायत अहिले यो पछिल्लो समय देखिएको BA.5 भन्नु रुचाउँछ। वास्तवमा BA.4 र .5 विश्वभरि नै सँगसँगै यो दाजुभाइ जस्तो फैलिरहेको अवस्था छ। मलाई थाहा भएन किन नेपालमा चाहिँ BA5 मात्र भेटाएछ। यदि के गरी आगामी दिनमा BA4 पनि देख्यो भने म चाहिँ आश्चर्यचकित हुँदिनँ, किन भन्दाखेरि यो दुईवटा सँगसँगै नै घुमिरहेको अवस्था छ। र BA5 ओमिक्रोन भेरिएन्टकै एउटा नयाँ उपप्रजातिको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। अझ अलिकति टेक्निकली भन्नुपर्दा नयाँ लिनेज हो, लिनेज भन्छौँ हामीले, नयाँ नयाँ लिनेजहरू बनाउँछ। र यो दक्षिण अफ्रिकामा पहिलोपटक त्यहाँ पत्ता लागेको, त्यहाँ यसले आफ्नो प्रभाव देखाइसकेको छ र त्यहाँबाट यो अहिले बिस्तारै अमेरिका, युरोप, हाम्रो देश, छिमेकी देश भारतमा केही समय अगाडि देखेको थियो र केही दिन अगाडि नेपालमा देख्यो भन्ने छ। त्यसपछि तपाईँ हामीले हेर्ने हो भने चाहिँ यो जुन ग्राफ छ केही अलिकति हल्का माथि चढ्दै गइरहेको जस्तो देखिन्छ। तर समग्रमा भन्ने हो भने ओमिक्रोनकै एउटा नयाँ उपप्रजाति हो भनेर हामीले यसरी बुझौँ। ठिक, यसको संक्रमण दर चाहिँ अब हामीले असारको फर्स्टमा हेर्दाखेरि चाहिँ 0.64 र हिजोको दिनमा हेर्दाखेरि चाहिँ झन्डै यो 6% संक्रमण दर छ भनिएको छ। यसको यो कतिको खतरनाक हो, यसले असर कसरी गर्ने हो प्रश्न अहिले सर्वसाधारणको यसैमा गएर रोकेको देख्छु। यो हो के त, अब यदि यो देख्यो भने हो यो कति खतरनाक, कति घातक भन्ने कुरा हो। अहिले मैले आगामी दिनमा के हुँदैछ भनेर एउटा त्यो त प्रक्षेपण मात्र हुन्छ, तर अर्कोतिर जाउँ। मैले अघि भनेको छ दक्षिण अफ्रिकामा त्यसले प्रभाव देखाइसकेको छ। अब यो प्रक्षेपणभन्दा पनि हामी भएको गइसकेको घटनालाई अलिकति आधार माने हेरौँ। यदि केही गरी दक्षिण अफ्रिकाको त्यो ग्राफहरू हेर्ने हो भने चाहिँ त्यो ग्राफ चाहिँ यो यसले बनाउन त सफल भएको छ एउटा सानो ग्राफ, तर त्यो ग्राफ चाहिँ मूल ओमिक्रोन अथवा ओरिजिनल जुन ओमिक्रोन थियो, यसको माउ ओमिक्रोन भन्छु मैले, त्यसले जस्तो चाहिँ ग्राफ बनाएको देखेको छैन। त्यो ग्राफ के को त भन्दाखेरि मैले सङ्क्रमित भन्दा पनि अस्पताल भर्ना हुने र मृत्यु हुनेको ग्राफ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्न सकेँ भन्दाखेरि अहिलेसम्मको वैज्ञानिक आधार मानियो भने यसलाई अहिले समयको सबैभन्दा छिटो फैलिन सक्ने क्षमता भएको भनियो। तसर्थ मैले उपनाम दिएँ अल्ट्रा फास्ट भाइरस भनेर मैले नाम दिएको छु यसलाई। त्यो छ, तर यसको जुन एउटा जटिलता अथवा अस्पताल जुन एउटा तनावग्रस्त बनाउने एउटा जुन क्षमता थियो पहिला पहिलाको जुन डेल्टा भेरिएन्टहरूले अथवा अल्फा भेरिएन्टकै कुराहरू गर्दाखेरि त्यस्तो थियो, त्यो ओमिक्रोन भेरिएन्ट आएपछि चाहिँ त्यो अवस्था अलिक कम भएको र यसले अझ थप मूल ओमिक्रोनभन्दा अझ कम यसको चाहिँ क्षमता भएको भन्ने कुराहरू यो भएको तथ्याङ्क अथवा प्रभाव पारिसकेको देशको तथ्याङ्कलाई आधार मानेर भनियो। अब यसमा धेरै कुराहरू फ्याक्टर्सहरू हुन्छ हुन चाहिँ होइन, तर पनि मैले अमेरिकासँग कम्पेयर नगरिकन दक्षिण अफ्रिकासँग कम्पेयर गरेँ, किन भन्दाखेरि सम्भवतः अमेरिकाको विभिन्न कारणले गर्दा तुलना गर्नुभन्दा दक्षिण अफ्रिकासँग गर्दा राम्रो होला र सम्भवतः त्यसै कारणले चाहिँ भविष्यमा आगामी दिनहरूमा चाहिँ यो
BA.5 जुन छ त्यो सम्भवतः एकदम छिटो हाम्रो समुदायमा घोलमेल गरिरहेको होला जस्तो लाग्छ मलाई अहिले. यसको एउटा आधार अर्को आधार भनेको चाहिँ जस्तो यो आफैमा त छिटो फैलिन्छ भनेर मैले यो भनिहालेँ. दोस्रो चाहिँ अहिले कतिपय मानिसहरू जब सम्पर्कमा हुनुहुन्छ डक्टर साहबहरूसँग सम्पर्कमा हुनुहुन्छ अथवा अस्पतालमा आएर जुन परीक्षण गरिराख्नुहुन्छ गर्दाखेरि चाहिँ लगभग जसलाई गऱ्यो उसलाई देखिरहेको छ यस्तो अवस्था छ. हामी पनि कहिलेकाहीँ कुराकानी गर्छौँ, छजनालाई पठाएको छजनालाई नै पोजिटिभ देख्यो, तिनजनालाई पठाएको तिनजनालाई पोजिटिभ देख्यो. सो द्याट मिन्स यो लगभग धेरैलाई फैलिसकेको जस्तो देख्छु मैले. र कहिलेकाहीँ मैले कोही व्यक्तिसँग कुराकानी गर्दाखेरि चाहिँ परिवारमा सबैजना सङ्क्रमित भइस लक्षण उस्तै मिल्दाजुल्दो तर परिवारको कोही एक दुईजनाले टेस्ट गर्दा पोजिटिभ आएको भनेपछि चाहिँ अब यहाँ धेरै सोच्नुपर्ने कुरा भएन. त्यसले गर्दाखेरि चाहिँ यसको जुन एउटा प्रभाव छ एकदम भित्रभित्र नै लगभग धेरैलाई छुइसके जस्तो लाग्छ. र यदि तपाईँहरू कसैलाई पनि घाँटी दुख्ने हल्का ज्वरो आएको जिउ दुख्ने र पछिल्लो समयमा अलिकति पसिना पनि आएको भन्ने कुराहरू छ, यो ओरिजिनल ओमिक्रोनमा खासै त्यति सुनिँदैन थियो भने त्यो सँगसँगै चाहिँ खास गरी डेल्टा र अल्फा भेरिएन्टमा जुन देखेको यो स्वाद र गन्ध थाहा नपाउने त्यसले कतै कमब्याक गर्न खोजे त होइन भन्ने एउटा प्रश्न पनि जोडेर आएको छ. जस्तो मैले पोजिटिभ भएको बिरामीसँग कुरा गर्दाखेरि उसले के भयो भन्दाखेरि चाहिँ मैले स्वादै थाहा पाएन रहेछ भन्छ. यो कुन बेला भन्थ्यो भन्दा यो डेल्टा र अलिक अल्फाको बेलामा भन्थ्यो. ओमिक्रोनको बेलामा आएर एकदम कम प्रतिशतमा झरेको थियो. फर इक्जाम्पल अल्फा र डेल्टामा धन्य 50% हारामा थियो भने ओमिक्रोनमा आएर धन्य 17% मात्र छ भन्ने अनुसन्धान लेखले त्यो देखाउँछ. यद्यपि देश अनुसार फरक होला रफली त्यो देखाएको छ भने नेपालमा हामीले पनि कहिले पनि ओमिक्रोनको यो तेस्रो लहर ल्याउने जुन कारक मानेको छ त्यो बेलामा पनि एकदम टिपिकली हामीले रुगाखोकी जुन भन्थ्यो त्यही मात्र देखिन्थ्यो तर स्वाद गन्धको बारेमा कुरा गरिन्थ्यो. त द्याट्स वाइ मैले चाहिँ के भन्ने गरेको छु कतै यसले कमब्याक गर्न खोजे त होइन तर मैले पढ्दै जाँदाखेरि चाहिँ फ्रेन्च स्वास्थ्यकर्मी डक्टरहरू अथवा कतिपय चाहिँ अमेरिकन डक्टरहरूले पनि यो गन्ध थाहा नपाउने गन्ध भन्दा पनि बास्ना भनौँ बास्ना थाहा नपाउने स्वाद नथा पाउने यो कतिपय बिरामीहरूले भन्ने गरेको छ भनेर त भनिरहेको छ. यद्यपि यो भन्दै गर्दा र मैले पनि भेट्दै गर्दा ऱ्यान्डमली भेट्दै गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ के त यो साँच्चै नै कमब्याक गरे त होइन भन्ने कुराको चाहिँ सायद धेरै जानकारीहरू आउँछ होला भन्ने कुरा छ. तर पनि ओमिक्रोन मूल त्यो यसको चाहिँ माउ भेरिएन्ट चाहिँ ओमिक्रोन भएको हुनाले ओमिक्रोनको बेलामा हामीले जुन जुन सिम्टम्सको कुरा थियो अझ समग्रमा सामान्य रूपमा भन्नुपर्दा चाहिँ रुगाखोकी जस्तो भनेर जुन भनेको थियौँ त्यो नै सबैभन्दा बढी मात्रालाई देखाएको छ. हामीले त्यो देखिरहेका छौँ. हामीले त्यो फरक फरक सङ्क्रमणका समयमा हेर्ने हो भने देश र परिस्थिति अनुसार त्यसको त्यो कति खतरनाक छ भन्ने चिज चाहिँ फरक फरक भएको पाउँथ्यौँ हामीले योभन्दा अघिल्ला तथ्याङ्क भनेको. अरू देशमा कम असर गरिरहेछ भन्नुको अर्थ र हाम्रो देशमा यो जसरी फैलिरहेको छ फैलिने क्रम त त्यहाँ पनि त्यस्तै होला तर यसको डरमर्दो अवस्था चाहिँ कहाँसम्म पुग्ने अनुमान गर्न सकिन्छ? अब यस्तो छ मैले के भन्ने गरिरहेको छु भन्दा होला मेरोभन्दा फरक होला कतिपयको धारणाहरू. दोस्रो लहर वा त्योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था बिल्कुल फरक हो. त्यो बेलामा हामीसँग खोपै थिएन सहज पहुँच पनि थिएन त्यस्तै हामी इन्फेक्सन धेरै मान्छेहरू भएको पनि थिएन त्यसले गर्दाखेरि रिस्क एकदम धेरै थियो. तर तपाईँले हेर्नुभयो भने दोस्रो लहर पछिको जुन निरन्तर हेर्नुभयो भने चाहिँ खोपले निरन्तरता पाइरहेको अवस्था छ र सँगसँगै तपाईँ हामी कतिपटक सायद एकपटकभन्दा बढी त सङ्क्रमित भइसक्यो होला त्यसमा लक्षण देखायो होला कसैले देखाएन होला त्यो फरक कुरा हो. र आजको मितिसम्म आउँदा आज मैले कुरा गर्दाखेरि चाहिँ म पहिलाको जस्तो कोरोनाको अवस्थासँग म तुलनै गर्न सक्दिनँ. त्यो अवस्था धेरै फरक थियो र अहिलेको अवस्था फरक छ. त्यो कारणले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ अबको दिनमा पनि कोरोना भाइरसले यदि के गरे काँचुली फेर्दै नयाँ नयाँ स्वरूपमा आयो भने पनि मलाई चाहिँ के म चाहिँ के विश्वस्त छु भन्दाखेरि जुन डेल्टा भेरिएन्ट र दोस्रो लहरले अवस्था सिर्जना ल्याएको थियो त्यस्तै हुबहु हुने सम्भावना चाहिँ म देख्दिनँ. मैले यो कुरा चाहिँ घरिघरि भनेको छु. यो ओमिक्रोन जुन बेलामा पहिलोपटक देखेको थियो विश्व तरङ्गित भएको थियो विश्व आतङ्कित भएको थियो नेपाल पनि आतङ्कित हुँदाखेरि मैले कहिलेकाहीँ मेरो आफ्नो समकक्षीहरूसँग अलिकति जोक गरेर भन्छु त्यो बेलामा चाहिँ डक्टर पुन भर्सेस रेस्ट अफ द वर्ल्ड अथवा संसारको वैज्ञानिक
र डाक्टर पुनको चाहिँ भर्सन ठ्याक्क यहाँबाट छुट्याछ मैले भनेको थिएँ त्यो बेलामा जस्ट दक्षिण अफ्रिकामा देखेर नि त्यो विभिन्न देशहरूले चाहिँ यातायात यो हवाई यातायातमा प्रतिबन्ध लगाइरहेको अवस्था थियो त्यो नेपालले पनि त्यो बेलामा त्यो त्यो लगाएको थियो भनेपछि त्यो बेलादेखिको जुन एउटा मेरो आफ्नो विश्लेषण थियो त्यो विश्लेषण मैले यो भनेन कि कोही मर्दै मरेन कोही बिरामी नै भएन भएथ्यो तर मैले फेरि पनि भने तुलनात्मक रूपमा जुन पहिला दोस्रो लहरमा किनभने हामीले त प्रत्यक्ष चाहिँ अब भनौँ न विटनेस हो त्यो कस्तो अवस्था थियो त्यो होइन प्रत्यक्ष दर्शी हो नि त हामी त्यो अवस्था चाहिँ तेस्रो लहरसम्म आइपुग्दाखेरि बिल्कुल फरक थियो यद्यपि मर्दै मरेन या कोही बिरामी भएर भर्नै भएन भन्न खोजिएन मैले झन् आगामी दिनहरूमा सम्भवतः त्यो सम्भावना झन् झन् कम भएर जाला मैले फेरि भने अफ्रिकाको यदि तपाईँले ग्राफ यति यो उचाइ यति देख्नुहुन्छ ओरिजिनल ओमिक्रोनको भने बिए फोर र बिए फाइभ भन्छ उनीहरूले हाम्रोमा त बिए फाइभ मात्र भनेको छ बिए फोर र बिए फाइभको ग्राफ चाहिँ यति तल आएर बसिया छ अस्पताल भर्ना हुने या मृत्यु हुने सो त्यो कारणले गर्दा तर यो मैले एउटा उदाहरण आधारहरू दिएँ सम्भवतः त्यही होला भन्ने लाग्छ मेरो आफ्नो व्यक्तिगत विश्लेषण हो तर पनि फेरि पनि हाम्रो अब अगाडि एउटा चुनौती बनेर चाहिँ आइपुगेको छ बिए फाइभ बिए फोर भोलिदेखि म फेरि पनि भन्छु अचम्मै छैन किनभने यो दाजुभाइ जस्तो विभिन्न देशमा सँगसँगै छ हाम्रोमा किन देखेन आज भोलि पर्सि देखेला भन्ला त्यो भन्यो भने चाहिँ डक्टर पनि चाहिँ अचम्मित हुनेवाला चाहिँ छैन डाक्टर साहब मलाई जान्न मन लागेको नि जस्तै यसको जुन यो कति खतरनाक छ भन्ने विषय चाहिँ बिस्तारै घट्दै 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 जानुको कारण चाहिँ हामीले लगाएको खोप हो कि त्यसमा त्यसको गुणमा आएको क्षय हो दुईवटा कुरालाई मैले बढी आधार मानेछु एउटा त खोप तपाईँले ठिकै भन्नुभयो दोस्रो चाहिँ छेडभन्दा पनि डेफिनेटली छेड किन हुन्छ भन्दाखेरि तपाईँको शरीरले घरिघरि त्यही रोगसँग चाहिँ प्रतिस्पर्धा अथवा उसँग सामना गरिरहेछ भने यो पक्कै पनि एउटा भनाइ छ नि तपाईँ जति मेहनत गर्नुहुन्छ तपाईँ त्यति बलियो भएर आउनुहुन्छ भने जस्तै यसमा पनि लागु हुन्छ भनेको मतलब हाम्रो शरीरमा विभिन्न समयमा हाम्रो सङ्क्रमित गर्दै गर्दा हाम्रो शरीरले पनि त त्यो मेमोरी त राखिरहेको हुन्छ ए यो खालको भाइरस त मैले देखिसकेको छु भनेपछि उसले आफ्नो सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ मेमोरी सेलहरू हुन्छ ए यो अनुहार देखेको छ है अलिक मिल्दोजुल्दो छ है ल यसलाई चाहिँ हामीले यो फेरि यो उसलाई चाहिँ न्युट्रलाइज अथवा त्यसलाई डिस्ट्रोय गर्नु पऱ्यो भन्ने खालको चाहिँ हाम्रो विभिन्न सेलहरू जुन छ खास गरी नाम भन्दा टी सेल बी सेल्स भन्छौँ हामीले यो मेमोरी सेल जस्तो हो र सम्भवतः तिनीहरूको रोल छैन भन्ने मलाई लाग्दैन उनीहरूको रोल पनि छ तर त्यो भन्दै गर्दाखेरि हामीले फेरि एन्टिबडीलाई बढी फोकस गरेको छ र एन्टिबडी चाहिँ 3 महिनादेखि 6 महिनासम्म घट्न सक्छ भनेको हुनाले चाहिँ हामी अलिकति त्यसलाई नै आधार मान्दै खोप लाउँदै गइरहेको छौँ तर त्यो बाहेक अरू पनि हाम्रो शरीरले उसँग लड्नको लागि केही न केही उपायहरू अप्नाइरहेको छ हाम्रो शरीरमा प्रतिरक्षात्मक प्रणाली आफै तयार भइरहेको छ त्योसँग लड्नको लागि किनभने त्यसले पटक पटक हो अनुभूत गरेको छ मैले त्यही भने धेरै अनुभूत गरिरहेको छ इन्फेक्सन गर्ने बित्तिकै हाम्रो शरीर फेरि क्रियाशील हुन्छ त्यो विरुद्ध फेरि ऊ तयार हुँदै जान्छ यसरी चाहिँ धेरै पटक हामी जानी नजानी रो लक्षण भई नभई मतलब लक्षणसहित लक्षणविहीन भन्छु मैले धेरै मानिसहरू चाहिँ सङ्क्रमित भयो होला भन्ने एउटा दोस्रो चाहिँ खोपले निरन्तरता पाइरहेछ त्यसमा पनि कतिपय हुन त बुस्टर लाउने त धेरै कम छ भन्ने कुराहरू आएको छ तर पनि बुस्टर कतिपयले लगाएको अवस्था पनि छ र सँगसँगै अब विभिन्न फ्याक्टर्सहरू होला जसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा मुख्य त यही दुईवटा कुरा हो जसले गर्दाखेरि चाहिँ पछि पछि यो यसले आफूलाई त बदल्ने आफू अनुकूल बन्ने किनभने उसलाई पनि बाँच्नु छ ऊ निरन्तर सङ्घर्ष गरिरहेछ सम्भवतः एउटा वैज्ञानिक भने मानिस थाक्यो होला तर यो थाकेको छैन भन्ने कुराहरू थियो सो निरन्तरता यसले आफ्नो यसलाई निरन्तरता दिइरहेको छ तर यसले निरन्तरता दिए पनि हाम्रो शरीर पनि त्यो सँगसँगै नै सायद साइड बाई साइड दौडिरहेछ कि जस्तो लाग्छ अहिले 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 जुन हामीले बिए फाइभको कुरा गरिरहेछौँ नि यसमा चाहिँ यो खोप लगाएका र नलगाएकामा यसको प्रभाव कसरी बस्छ खोप नलगाएपछि नलगाउनेहरूमा चाहिँ अलिकति लक्षण कडा हुनसक्छ भन्ने छ मैले अहिले पनि भन्छु जसले खोप लाउनु भएको छैन उहाँहरूलाई चाहिँ अहिले पनि जोखिम अलिक बढी नै छ त्यो भनेको अस्पताल भर्ना हुने सम्भावनादेखि लिएर अरू थप जटिल अवस्था आउने सम्भावना रह्यो तर खोप लगाएका छन् भने अब दुई खोप लगाएका छन् भने अहिले जुन देखिराख्नु भएको छ धेरैलाई अधिकांशलाई अलिकति घाँटी दुखेको थियो ज्वरो आएको थियो जिउ दुख्यो र केही दिनपछि राम्रो भयो अझ बुस्टर लगायो भने अझ सामान्य भयो लक्षण होइन यस्तो यसरी चाहिँ यो तपाईँ हामीले बुस्टर लाउँदाखेरि दुईवटा मात्र भ्याक्सिनको दुई मात्र लाउँदाखेरि त तपाईँ यसै त
अस्पताल भर्ना हुने या मृत्यु हुने सम्भावना त धेरै कम भयो नि, तर तपाईँले बुस्टर लगाउनु भयो भने जुन एक प्रकारले यो थप निरन्तर स्वरूप परिवर्तन गर्दै आइरहेकोलाई पनि धेरै हदसम्म चाहिँ तपाईँलाई यो बुस्टरले चाहिँ बचाउन सक्छ भन्ने यो अनुसन्धानबाट पुष्टि भएको। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो नेपालमा दुईवटा डोज लाउने त धनी 70% हारा नै त पुग्यो, तर बुस्टर लाउँदा थप यसले चाहिँ सुरक्षा प्रदान गर्छ भन्ने यो अनुसन्धानबाट पुष्टि भएको छ। त्यही कारणले हाम्रो नेपालमा पनि यो दुई डोज लगाएपछि अलिक बुस्टरमा ब्रेक लागेको जस्तो देखिन्छ। अब यसलाई किन लाउने कसो लाउने सम्बन्धित निकायले सायद आगामी दिनहरूमा अलिक राम्रोसँग यो जानकारीहरू चाहिँ देला भन्ने म आशा गर्दछु। ठिक ठिक, अब मलाई लागेको नि, मलाई यो खोपको कुरा आइसकेपछि मलाई एकदमै जिज्ञासा लागेको यो बिचमा धेरै भिडियोहरू हेऱ्यो यसका विषयमा, सकारात्मक र नकारात्मक दुइटै विषय चर्चामा छन्। यो खोपको ड्युरेसनको विषय चाहिँ, यसको क्षमता कति समयसम्म रहने, त्यो ड्युरेसनको विषयमा चाहिँ अलिक बढी चर्चा भएको पाउँछु। खासमा मैले खोप लगाइसकेपछि म कति समयलाई सुरक्षित हुने हो, अथवा त्यो खोपले कति प्रतिशत मेरो प्रतिरक्षात्मक प्रणालीमा चाहिँ त्यो लाग्ने सम्भावनालाई कम बनाउँछ, अथवा त्यसको क्षति कम गर्नलाई चाहिँ मद्दत गर्ने। पहिलो कुरो हामी यसरी बुझौँ, मैले जहिले पनि एउटा भन्ने गरेको छु, खोप लाउनु भनेको सङ्क्रमित नहुनु होइन। खोप लाउनु भनेको सङ्क्रमण भएपछि जटिल अवस्था जाने सम्भावना या मृत्यु हुने जुन एउटा तथ्याङ्क छ, त्यो तथ्याङ्कलाई चाहिँ एकदम घटाउने हो, यसरी बुझौँ हामी पहिला। दोस्रो कुरो, अब खोपले कतिन्जेलसम्म कसरी काम गर्छ भन्ने कुरा अहिले पनि अध्ययनकै विषय छ आज भन्ने हो भने, तर रफली हाम्रो एउटा जानकारी नलेज चाहिँ के छ भन्दाखेरि, तिन महिनादेखि छ महिनासम्म चाहिँ हाम्रो प्राकृतिक रूपमा इन्फेक्सन भएको होस् अथवा खोप लगाएर भएको होस्, त्यो त्यसबाट बनेको जुन एन्टिबडीहरू छ त्यसपछि चाहिँ बिस्तारै हराएर जान सक्छ भन्ने छ। यसैको आधारमा नै अब वैज्ञानिकहरूले पनि अब यो खोपको जुन एउटा तालिका धेरै जस्तो चाहिँ त्यसलाई आधारमा नै बनाइरहेको देखिन्छ। यो भन्दै गर्दाखेरि चाहिँ अझ पनि हाम्रो अनुसन्धानहरू जारी नै छ, यसले अझ कति लामो समयसम्म काम गर्ने। अझ वास्तवमा भन्नुपर्दाखेरि जसरी इन्फ्लुएन्जा भ्याक्सिनहरू चाहिँ हरेक वर्ष हामीले नयाँ नयाँ एक एक बुस्टर डोज लाउँदै जानुपर्छ भन्ने जुन भनेको छ, यसमा चाहिँ अझ पनि त्यो खालको खाका आएको छैन, होइन सेड्युल आएको छैन। त्यसले गर्दाखेरि अहिलेको जानकारी भनेको 3-6 महिनापछि चाहिँ एन्टिबडीको जुन स्तर छ खस्किन सक्छ है भन्ने खालको त छ, तर त्यो बाहेक सेकेन्ड लाइन डिफेन्स सिस्टम भन्ने चाहिँ जुन अघि मैले मेमोरी सेल्सको कुरा पनि गरेँ, त्यसको बारेमा पनि अनुसन्धानहरू जारी छ र त्यो अझ लामो समयसम्म रहन सक्छ भन्ने छ। सम्भवतः त्यसै कारणले गर्दा होला धेरै मान्छेहरू चाहिँ अस्पताल भर्ना नभएको अथवा मृत्यु हुनबाट चाहिँ जोगाइरहेको छ भन्ने हो, किनभने त्यो त मेमोरी सेल त हाम्रो शरीरभरि घुमिरहेको हुन्छ र त्यस्तै खालको सङ्क्रमण त्यही आयो भने चाहिँ उसले एउटा जुन एउटा सम्झना गरिरहेको हुन्छ, तुरन्त उसले चाहिँ त्यसको विरुद्ध फेरि लड्ने एउटा एक प्रकारको सेलहरूको फेरि विकास गर्दछ, तुरुन्तै त्यो भाइरसले न्युट्रलाइज गर्छ। यो खालको मेकानिजम अहिले पनि अनुसन्धान क्रममा धेरै अनुसन्धानकर्ताहरू लागिरहेको छ, सायद अझ पनि यो रेस एकदम भनौँ न युद्ध स्तरमा लागिरहेको छ, तर पनि अझ ठोस अनुसन्धानबाट थप आधारहरू आउन त अझ बाँकी छ जस्तो लाग्छ मलाई। यो रोग प्रतिरोधात्मक क्षमता बढाउने विषयमा नि दुईवटा फरक फरक माइन्डसेट छ, म त्यो दुइटैलाई थोरै व्याख्या गरेँ। एउटा चाहिँ तपाईँले खोप लगाउनु भयो, खोप लगाउनु भन्नुको अर्थ चाहिँ तपाईँले आफूभित्र आर्टिफिसियली रोग प्रतिरोधात्मक क्षमता बढाउनु भयो भनेर बुझेँ मैले। त्यसै गरी तपाईँले खोप लगाउनु भएन भने पनि तपाईँ त्यसबाट सङ्क्रमित हुनुभयो, त्यसबाट लड्न सक्ने क्षमता विकास भयो, विकास भएपछि तपाईँसँग नेचुरल रोग प्रतिरोधात्मक क्षमता बढ्यो। भनेको यहाँ चाहिँ केही मानिसहरूले यसलाई कसरी पनि बुझ्छन् भने, होइन मैले यसलाई चाहिँ विदाउट खोप डिल गर्न सकेँ भने द्याट इज मोर बेटर भनेर बुझ्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब डिल गर्न सक्यो नि त ठिक छ, इट्स ओके, तर डिल गर्न सकेन भने चाहिँ के गर्ने? जस्तो दोस्रो लहरमा मलाई याद छ, अहिले पनि एकदम झल्झली सम्झना छ, इमर्जेन्सीभित्र जब म पस्थेँ सोध्थेँ किन खोप नलाउनु भएको, किन भन्दाखेरि 60+ दिइसकेको थियो त्यो बेलामा, होइन एक मात्र भए पनि कोभिसिल्ड रक्षा भएन, म लाउनु पर्दैन भन्ने मैले विभिन्न सामाजिक सञ्जालमा देखेँ। त्यही कारणले गर्दा एक्सरे तपाईँले हेर्नुहुन्छ भने दुइटै फोक्स चाहिँ ड्यामेज भइसकेको छ, डिल गरेको त सायद केही हुँदैन थियो होला, तर त्यो अवस्थामा आयो भने चाहिँ के गर्ने त? मलाई यतिसम्म थाहा छ एउटै परिवारको बुवा आमा छोरा, एउटा छोरी मात्र बाँकी रह्यो, अनि त्यो आमाको दिदी,
तिनजना मृत्यु भयो हैन कोभिडको कारणले गर्दा अब डिल गरेको भए त सायद उहाँले नि त्यही हामी सकिन्थ्यो भन्ने हुन्थ्यो हैन त्यो कारणले गर्दाखेरि डिल गर्नु सक त नराम्रो होइन कतिपय मान्छेहरूलाई त अझ हामीले त भन्थ्यो पहिला पहिला नै धनी 80% त लक्षण या त देखिँदैन या सामान्य हुन्छ सो डिल त गरे हो नि त उनीहरूले त्यो हेर्ने हो भने चाहिँ तर वाट अबाउट 5% जो चाहिँ आइसियुसम्म पुग्छ अब कसले डिल गर्न सक्छ सक्दैन भने हामी कसरी पत्ता लगाउने त छैन नि हामीसँग होइन अर्को कुरा चाहिँ के पनि भनाइ छ भन्दाखेरि नेचुरल इन्फेक्सन भन्दा हामीले जुन खोप लगाएर बनाएकोले यदि एन्टिबडी बनाइयो भने नेचुरल इन्फेक्सनबाट भयो भने चाहिँ पोस्ट कोभिडतिर पनि जान सक्छ है भन्ने एउटा भनाइ छ त्यसले गर्दाखेरि अब नेचुरलबाट बनाउनु त सबैलाई अब होइन राम्रो पनि लाग्ला तर यदि के गरे पोस्ट कोभिडतिर गयो भने चाहिँ के गर्ने होइन त्यसले दुःख त फेरि दिन्छ भन्ने कुराहरू पनि छ त्यसले गर्दाखेरि चाहिँ यदि भ्याक्सिन लाउनु भयो भने पोस्ट कोभिडको समस्या रहेन किनभने तपाईँसँग त अलरेडी यो सुरक्षा प्रदान गरिरहेको हुन्छ तर नेचुरली त तपाईँलाई इन्फेक्सन गर्नु पऱ्यो त्यसपछि तपाईँको शरीरले रोग प्रतिरोधक क्षमता विकास गर्नु पऱ्यो र त्यो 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 चाहिँ अलिक फरक छ भन्ने कुरा चाहिँ मलाई लाग्छ फेरि पनि तपाईँको प्रश्नमा सम्भवतः धेरै मान्छेले त्यही नै सोचिरह होला म लिन्छु इन्फेक्सन हुन्छु र म झन् बलियो हुन्छु त्यो आफैमा जसलाई कसलाई हुन्छ र कसलाई हुँदैन भन्ने कुरा हामी कोही जानकार छैनौँ होइन त्यसले गर्दाखेरि चाहिँ हामी भन्न सक्दैनौँ तर त्यही भन्दै गर्दाखेरि होइन यो के होइन भन्ने मान्छेहरू पनि कतिजना मान्छेहरू मैले चिनेकै मान्छे जो यो के होइन भनेर एउटा भनौँ न एउटा समारोहमा उसले भाग लिएर उसलाई सङ्क्रमण भएर उसको दाजुभाइ दिदीबहिनीलाई त अलिअलि ख्याक ख्याक भएर ज्वरो आएर राम्रो पनि भयो तर ऊ एकजनालाई खर्च पनि त्यत्तिकै गयो र उसको ज्यान पनि गयो त के थाहा त उसले होइन सक्थ्यो सक्थेन भन्ने कुरा बाँकीले त सक्यो सक्ने त हो यही कुरा थाहा नहुने भएको हुनाले नै हामीले चाहिँ खोप लगाउनु जस्तो उदाहरणको लागि एउटा अर्को उदाहरण दिन्छ जस्तो हामीले कुकुरले टोकेर आएका मान्छेहरू आउँछ हामीले एन्टिरेबिज भ्याक्सिन दिन्छौँ त त्यो कुकुरमा पहिले भाइरस थियो थिएन भने थाहा पाएको भए त त्यत्रो भ्याक्सिन त हाम्रो खेरै जाँदैन थियो नि त तर त्यो जति दिनमा जुन 100, 800, 900 जुन लाउँछ त्यसमा ठिक छ दिनदिनै नहोला त महिनाभरिमा एकजना या दुईजना मर्ने अवस्था रह्यो भने त अनि को जिम्मेवारी हुन्छ कसलाई थाहा हुन्छ र होइन त्यही कारणले त हाम्रो अस्पतालमा आएर वर्षेनी धनै 20-25 त मृत्यु भइरहन्छ किन भन्दाखेरि उनीहरूलाई यसो हेर्दा त खै होला जस्तो लाग्दैन मलाई त खै यो कुकुरमा अथवा जनावरमा भनौँ होइन त्यो कारणले उसले लाएन हो त्यो कारणले गर्दाखेरि कुनमा लाग्छ कुनमा लाग्दैन भन्ने त्यस्तो टेक्नोलोजी तपाईँ 100% स्योर हुने भए त यस्तो कुराहरू त प्रश्नै आउँदैन थियो अब यो यो बिचमा चाहिँ होमियोप्याथी अझै घरेलु उपचार घरेलु औषधिको पनि धेरै चर्चा भयो त्यो चिजलाई चाहिँ एलोप्याथिक चिकित्सकका हिसाबले कसरी हेर्नुहुन्छ त्यो नराम्रो होइन त्यो नराम्रो छ म मान्दिनँ र हामीले पनि भन्छौँ झोलिलो चिजहरू तागोले चिजहरू खानुहोस् भनेर तर पनि फेरि पनि अब यदि केही गरी चाहिँ छाती नै खराब हुँदै गर्छ भने अब मैले कसरी भने उसलाई तातो पानी खाऊँ अथवा होइन अरू विभिन्न जुन एउटा घरेलु छाती नै ड्यामेज हुनलाइसक्यो उसको अक्सिजन लेभल पुरै घटिसकेको छ भने त्यो बेलामा त भन्ने त कुरा आएन तर अरू बेला सामान्यतया अब इन्फेक्सन भयो भने कुनै पनि इन्फेक्सनमा कमजोरीहरू हुनसक्छ हाम्रो शरीरलाई रोग प्रतिरोधक क्षमता बढाउने पनि पर्छ द्याट्स ओके फाइन तर भित्रै नै अब समस्या आइसकेछ भने त अब रिस्क लिन त गाह्रो हुन्छ त्यो बेलामा त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो अवस्थामा पनि तपाईँ घरेलु उपचार गर्छु भन्दै नबस्नुहोस् भन्ने कारण चाहिँ त्यो ठिक यो यो ओमिक्रोन र यो ओमिक्रोनको जुन उपप्रजाति छ यो दुईवटाको लक्षणमा केही फरक छ ओमिक्रोनको जुन लक्षण थियो पहिला एकदमै टिपिकली झन्डै झन्डै रुगाखोकीसँग मिल्दोजुल्दो अलिकति घाँटी बढी दुख्ने कम्प्लेनहरू थियो अहिले पनि लगभग त्यस्तै त्यस्तै नै छ तर अघि मैले सुरुमा चर्चा पनि गरिहालेँ अलिकति पसिना आउने भन्ने अनि स्वाद र यो जुन बास्नाको जुन एउटा हरायो कि भन्ने कुराहरू जुन अहिले अलिक पछिल्लो समयमा गरिरहेको छ त्यो चाहिँ फेरि पहिला पहिला नदेखेको होइन पहिला थियो ओमिक्रोनमा हरायो र अहिले फेरि यसको उप प्रजातिले फेरि त्यो लक्षणलाई फेरि आफ्नै साथमा ल्याउन आएको हो कि भन्ने मलाई त्यस्तो लागिरहेछ र मैले मात्र होइन तपाईँ हामीले यदि विदेशतिरको डक्टरको चाहिँ इन्टरभ्यूहरू सुन्नुभयो भने उनीहरूले पनि फाटोफुटो भनिरहेछ मैले यो भनेन कि एकदम व्यापक छ मैले यो भन्दैछु कि ओरिजिनल ओमिक्रोन भन्दा अहिले चाहिँ यो उप प्रजातिमा त्यो अलिक बढी देखिन खोजेको हो कि भन्ने खालको त्यो छ तर
त्यसको लागि चाहिँ अब हामीले अलिकति तथ्याङ्कमै नै आधारित भएर बोल्नु पर्दा अझ राम्रो होला. ठिक ठिक. अब यो दुई हप्तामा नै यो महामारीको उच्चतम बिन्दुमा पुग्ने भनेर अनुमान गरिराखेको अवस्थामा अब हामी सतर्कताको चाहिँ कुन तहमा बस्नुपर्छ अहिले, र यो दुई हप्तामै महामारीको कन्डिसनमा पुग्ने हो भने हामीले कस्तो किसिमको सतर्कता पाउने, त्यसको फरक फरक लेयर लेभल छ नि त. जस्तै मास्क र सेनिटाइजर प्रयोग गरेर नियमित हात धोएर म कार्यालयको काममा आउने हो कि, अथवा त्यसको सेकेन्ड फेजमा मेजर मान्छेहरूको भिड हुने ठाउँ बन्द गर्ने हो कि, अथवा थर्डमा हामी लकडाउनकै अवस्थामा पुग्ने हो कि, त्यसको कुन तहसम्म पुग्छ यो अहिले? म ती तहहरूभन्दा पनि एउटा कुरामा बढी जोड दिने गरेको छु, त्यो भनेको चाहिँ हामी बुस्टरमा डोज दिउँ अथवा खोप नलागेको बाँकी छैन खोप लाउनलाई प्रेरित गरौँ भन्छु मैले. अब मलाई जहाँसम्म लाग्छ हामी त्यो बेलामा धेरै कुराहरू हाम्रो जानकारीमा थिएन, दोस्रो लहर या त्योभन्दा अगाडिको, र हामीसँग खोप पनि थिएन. हामी केमा आधारित रह्यो? सरसफाइमा आधारित, हामीसँग खोपै थिएन. अब मलाई लाग्दैन कि तपाईँ हामीले जति जे गरे पनि कहीँ न कहीँबाट हामीसँग भुल धेरै हुने सम्भावना हुन्छ. जस्तो उदाहरणको लागि मैले देख्छु मान्छेहरू लाइन बसिरहेको हुन्छ अथवा एक्लै हिँडिरहेको बेला मजाले राम्रोसँग मास्क लगाएको हुन्छ, अथवा बिहे वर्तमानमा जाँदाखेरि मास्क नयाँ नयाँ मास्क लगाएको हुन्छ, तर जब नाचगान सुरु हुन्छ मास्क कता खस्यो हराए थाहा हुँदैन. जब एउटा आफ्नो चिनेको मान्छे भेट हुन्छ कुरा गर्ने बेला यो स्वाट तल झारेर कुरा गर्न सुरु गरिहालिन्छ. भनेको मतलब अब यो हुन त हामी जन्मजातबाट सिकेको कुरा त होइन, महामारी आयो अब होइन, बाध्यता थियो, खोप पनि थिएन, बस्ने उपाय के भन्दाखेरि यही मात्र थियो. तर अहिले थप हाम्रो बस्ने उपाय भनेको खोप पनि छ जस्तो लाग्छ मलाई. त्यसले गर्दाखेरि चाहिँ पहिला नम्बर वान त खोप लगाउनको लागि चाहिँ एक प्रकारले कन्भिन्स भन्छौँ नि हामीले, यो लगाउँदा के फाइदा, किन लाउनु पर्ने भन्ने कुरा चाहिँ सम्बन्धित निकायले गर्दै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा धारणा हो. किन भन्दाखेरि खोप अहिले सुरक्षित छ, प्रभावकारी नै छ भन्ने कुरा छ. यद्यपि यो मोडिफाइड भएर जाला अहिले पछिल्लो समय त्यो छलफल छ, जुन चाहिँ मैले डेढ वर्ष अगाडि भनेको थिएँ यो बल्ल अहिले छलफलको क्रममा आएछ होइन, त्यो मोडिफाई होला. किन भन्दाखेरि अब भाइरसको त्यो भेरिएन्ट अथवा त्यसको जुन उप प्रजाति यसको आधारमा हामीले थप यसलाई परिवर्तन गर्दै जाने हो. जस्तो उदाहरणको लागि इन्फ्लुएन्जा हाम्रो हरेक वर्ष चाहिँ उनीहरूको स्ट्रेन भन्ने हुन्छ, स्ट्रेन चेन्ज गर्छ र हामीले लगाउँछौँ भने जस्तै यो होला. तर मैले फेरि पनि खोपतिरै गएँ कुरा, खोप चाहिँ अहिले अलिक बढी जोड दिनुपर्ने हो कि जस्तो लाग्छ मलाई. अनि डेफिनेटली तपाईँले भने जस्तै अब हात सफा गर्ने अथवा मास्क लगाउने, त्यो मास्कलाई पनि निरन्तरता दिउँ भन्छु. मास्कबाट कोरोना मात्र होइन, अहिले यो पछिल्लो समय गर्मी महिना बढ्दै जाँदाखेरि हावाबाट फैलिने जुन खोकेर फैलिने थुप्रै सङ्क्रामक रोगहरू छ त्यसबाट पनि बच्छ. अब गर्मी महिना चाहिँ धुलोहरू उडिरहेको छ त्यसबाट पनि बच्ने भयो, र फाइदा छ यसको. त्यसले गर्दाखेरि त्यसलाई निरन्तरता दिएर चाहिँ एकदम राम्रो हुन्छ भन्ने. सिरज मलाई जान्न मन लाग्यो नि, हामीले त कोरोना भोगेको झन्डै 2019, 20, 21, 22 झन्डै 4 वर्ष भइसक्यो. यो 4 वर्षको बिचमा हामीले कम्प्लिटली जुन रिसर्च र त्यो रिसर्चबाट आउने फाइन्डिङ्सहरू छ त्यो 100% हामी इन्टरनेसनली डिपेन्डेन्ट छौँ कि हामी भित्र पनि केही अध्ययनहरू हुन्छ? अब अध्ययनहरू गरिरहेका छन्, गर्ने कोसिस गरे पनि देख्छु मैले. तर हामीहरूको अध्ययन चाहिँ अलिकति ब्रेक थ्रु भन्छौँ नि, त्योभन्दा पनि बढी एक प्रकारको भोल्युम बढाउने जस्तो लाग्छ. म चाहन्थेँ कि एक ब्रेक थ्रु टाइपको त्यो यस्तो कि यस्तो होस् कि हाम्रो नेपालको अनुसन्धान कि यस्तो भयो भनेर जसरी हाम्रो कान ठाडो हुन्छ विदेशीले गर्दाखेरि ए यस्तो हुँदो रहेछ, यो देखिँदो रहेछ लक्षण, अथवा यो भ्याक्सिन लगाएँ त यस्तो हुँदो रहेछ भन्ने खालको जुन हामीले सुन्छौँ त्यसकै आधारमा हामी तपाईँहरूसँग कुराकानी गर्छौँ अवश्य पनि त्यही पढ्ने हो. त्यस्तो चाहिँ रिभर्स भइदिए हुन्थ्यो भन्ने मेरो सोच हुन्थ्यो जहिले पनि हो. अब फेरि भन्ला फेरि यो डक्टर पुनले भन्न त भन्छ, आफू चाहिँ यो सब धेरै कुराहरूमा यो भर पर्छ, म एक्लैले ममा भर पर्दैन होइन, मसँग आइडिया होला. जस्तो तेस्रो लहर आउँदाखेरि जुन आइडिया मैले फालेको थिएँ त्यो लगभग सही साबितै थियो. अब हामीहरूको देशहरूमा कोरोना किन कडा भएन, जस्तो अफ्रिकामा किन भएन, या गरिब ठाउँमा चाहिँ जहाँ एकदम फोहोरै फोहोर हुन्छ त्यहाँ किन भएन भन्ने कुराको थ्योरीमा पनि मैले त्यो थ्योरी राखेकै थिएँ. किन भन्दाखेरि कोरोना भाइरसको अरू 4 वटा प्रजाति नेपालमा पहिलेदेखि थियो र सम्भवतः त्यसले विभिन्न समयमा हामीलाई इन्फेक्ट गरिरहेको छ र पार्सियली त्यसले पनि हाम्रो प्रोटेक्सन गरे होला भन्ने कुरा थियो, जुन चाहिँ जर्मनी अमेरिकाका एकदमै प्रतिष्ठित युनिभर्सिटीले गरेर देखाइदियो. हेर्नुहोस् अब मसँग थियो त्यो सोच छ, तपाईँको त्यो हाइपोथेसिस हाइपोथेसिस छ, तर जब म पढ्छु मलाई अलिक खिन्न हुन्छ किनभने म त्यहाँ भइदिएको सायद यो गरिसक्थेँ होला.
मैले यो भने किनभने मैले भनेर फेरि अब दर्शकवृन्दहरूले आफूले त गर्दैन भन्छु भन्छ मात्र भन्ला मैले यो किन भन्दाखेरि सबै कुराहरू हात हुनु पऱ्यो त्यो खालको वातावरण हुनु पऱ्यो भनेर खोजेँ. अब यस्तो खालकोहरू छ अब कुनै समयमा चाहिँ यो भ्याक्सिन पनि हेर्दै जानु होला यो पछि मोडिफाइड भएर जान्छ होला भने आजको दिनमा आएर यही कुरा अमेरिकाको एफडिएले चाहिँ तपाईँले मोडिफाइड गरेकोलाई मात्र बुस्टर डोजमा राख्नुहोस् भनेर भनिसकेको अवस्था छ. अनि चाहिँ आइडिया त रहेछ नि त हामीले चाह्यो भने. अब मैले त मैले भने म जस्तै त अरू नेपालीहरू थुप्रै छन् नि होइन. म पो अब तपाईँसँग कुराकानी गरेँ मैले आइडियाहरू सेयर गरेँ तर मलाई जहाँसम्म लाग्छ नेपालमा थुप्रो वैज्ञानिकहरू अथवा अनुसन्धान गर्न चाहना गरेको एकदम राम्रो राम्रोहरू हुनुहुन्छ कि तर उहाँलाई यदि त्यस्तो खालको वातावरण हामीले बनाइदिने हो भने मेरो त सपना थियो जहिले पनि कि हामीले खालि उताबाट सिक्ने होइन हामीले पनि सिकाउन सक्छौँ विशेष गरेर जुन रोगहरू हामीले देख्छौँ जस्तै अब यो विभिन्न झाडापखाला टाइफाइड हैजा यो जुन तपाईँ हामीले देख्छौँ नि यो पनि हामीले उताबाट सिक्नुपर्ने जब कि रोग हामीसँग छ भने चाहिँ यो त हामीले पो उनीहरूलाई सिकाउने हो होइन. अझ इबोलाको बारेमा उनीहरूकै कुरा सुन्नुपर्छ जब कि त्यो अफ्रिकाको वैज्ञानिकले गरेर उनीहरूलाई सिकाउनु पर्ने थियो जस्तो लाग्छ. र अब के भने अब यदि मैले भन्नुपर्दाखेरि कहिलेका साथीभाइहरूमा हामीले लेखेको किताब चाहिँ लेख्नुपर्छ र उनीहरूले पढ्नुपर्छ भन्दाखेरि अलिकति त्यसलाई अलिक नपत्यारी अपत्यारीले सोध्छ तर आई थिङ्क वी क्यान डु खास भन्यो भने हामी नगर्नै नसक्ने होइन तर हामी जहिले पनि सक्दैनौँ हुँदैन भन्ने केही गर्न सकिँदैन भन्ने एउटा सोच जुन छ त्यो सोचले गर्दाखेरि हाम्रो मनस्थिति पनि त्यस्तै भइरहेको जस्तो लाग्छ. यद्यपि अब मेरो हकमा चाहिँ म अहिले पनि अब 12-1-2 बजीसम्म अब अनुसन्धानबाट आएको लेखहरू पढ्ने अथवा त्यसलाई चाहिँ चेक गर्ने विदेशीहरूको र आफै पनि बेला बखतमा लेख्ने गर्छु होइन. लेख्दाखेरि म आफूले आफूलाई डुब्छु कस्तोसम्म भएको थियो भन्दाखेरि एकपटक मैले जाडो महिना लेख्दै गर्दाखेरि लेख सकिसकेपछि अनि यसो हेरेको खुट्टा नै यति चिसो भएर छ कि मलाई 15 मिनट लाग्यो त्यो तताउनलाई बेडमा जाँदालाई. इट्स लाइक अ क्रेजिनेस होइन तर क्रेजी जस्तो देखे पनि यो एउटा एकदमै भित्रसम्म डुबेर लाग्नुपर्ने चिज हो न कि यो एकदम सामान्य चिज होइन. हामीले अहिले पनि मैले कहिलेकाहीँ नेपालमै पनि लेखेको लेखहरू खास गरी अनुसन्धान लेखहरू लेख्छु एकदमै सतहमा लेख्ने कोसिस गर्छु. त्यो वास्तवमा अनुसन्धान भनेको यस्तो चिज हो एउटा प्याराग्राफ सोच्नलाई पनि कहिलेकाहीँ त हप्तो पनि लाग्छ त्यसरी डुब्नुपर्छ जस्तो लाग्छ अनि मात्र तपाईँले एउटा यति राम्रो आइडिया चाहिँ तपाईँले फुराउनुहुन्छ जसको लागि चाहिँ विश्वले नै ताली बजाउने छ. तर त्यसको लागि त्यो प्लेटफर्म छ हामीसँग त्यो प्लेटफर्म चाहिँ सायद दुर्भाग्यवश छ भन्दिनँ म अहिले. अझ भन्ने हो भने त अब अनुसन्धान भनेको त कहिलेकाहीँ चाहिँ अलिक लग्जरियस कुरा पो हो कि भन्ने सोच समेत छ धेरैको होइन. अब त्यो कारणले गर्दा उयो पढ्ने भएको किताबको जुन टेक्स्ट बुकको जुन स्ट्रक्चर जुन क्वेसन छ त्यसमा अब हामीहरूले कुनै पनि कुराहरू गर्न थाल्यो भने यहाँबाट यो भन्छ ए ल होइन रहेछ भन्ने कुरा आउँछ त्यहाँबाट सोच्न सुरु गर्छु म. अब होइन त्यो होइन भने चाहिँ हो के त होइन त्यसरी पो पत्ता लगाएर थाहा पाउने कोसिस गरेर अनि आगामी दिनमा त्योसँग जुत्नलाई सजिलो हुने भयो. त्यो कारणले गर्दाखेरि यस्तो खालको भइदिए हुन्थ्यो भन्ने भने तापनि अब वर्ष भयो म अब त्यसमा त्यो गर्न नसकेको. शेरबाजी मलाई लागेको नि जहिले पनि यो जुन महामारीको विषय आउँछ र महामारीको विषय त्यसको जब औषधिहरू बन्न थाल्छन् त्यो बेलामा त्यो इबोलाकै विषय होस् अथवा कोभिडकै विषयमा होस् जब वर्ल्ड चाहिँ कोभिडको औषधि बनाउनुपर्छ भनेर मरेर लागिराखेको थियो र त्यो लाग्दै गर्दाखेरि जो वर्ल्डका धनाढ्य मान्छेहरू र ठुला राष्ट्रहरू जसरी प्रतिस्पर्धा गरिराखेका थिए त्यो चिज हेर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा एउटा चर्चा चल्दै थियो कि यो कुनै एउटा होटलको ग्रान्ड ओपनिङ हुन्छ त्यो ग्रान्ड ओपनिङमा तपाईँलाई 25% डिस्काउन्ट दिन्छ अथवा 50% डिस्काउन्ट दिन्छ र अर्को पटक तपाईँलाई एट्र्याक्ट गरेर निरन्तर रूपमा तपाईँलाई त्यो रेस्टुरेन्टमा आउने बनाएर उसलाई कस्टमर बनाउँछ भने जस्तै यो कोभिडको औषधि पनि त्यस्तै हो भनेर चर्चा गर्ने पनि एउटा जमात थियो. त्यो जमात चाहिँ त्यो जमातलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? म छैन भन्दिनँ मलाई समेत त्यो खालको प्रश्नहरू गर्ने नभएको होइन. जब जब म खोपको बारेमा कुरा गर्छु तब तब खोपलाई अविश्वास गर्नेहरूले यो डक्टर साहबले चाहिँ यो यस्तो खालि चर्चा बढी गर्छ भन्ने कुराहरू त्यो खालको गर्छ. यदि खोप साँच्चै नै त्यसैको लागि चाहिँ बनाएको हो भने तपाईँ हामीले खाने जुन एन्टिबायोटिकहरू छ भारतबाट आउँछ होला उतै पठाइरहेछ किन खानु पऱ्यो त्यसो भए. तपाईँ हामीले बच्चामा हुँदाखेरि दसौँ थरीका खोप लाउँछौँ त्यो खोप पनि त नेपालमा भएन नि त्यसमा पनि त तपाईँ हामीले लगाएको छ. अनि यो कोभिडकै खोपको विरुद्धमा हुनुपर्ने कारण चाहिँ म त्यति देख्दिनँ किन भन्दाखेरि
यति भयावह अवस्था थियो मैले भनिहालेँ जुन बेलामा दोस्रो लहरमा म त्यो इमर्जेन्सीभित्र चाहिँ बिरामीहरूसँग कुराकानी गर्दाखेरि ठ्याक्कै छुट्टिन्थ्यो खोप लगाएको कोही थिएन त्यहाँ त्यो लगाएको भन्ने पनि त्यो लगाउने ठाउँमा गएर सङ्क्रमित भएर आएका जुन खोपले काम गर्नुभन्दा अगाडि नै सङ्क्रमित भएकाहरू थिए यति प्रष्टसँग छुट्टिन्थ्यो तपाईँ हामीले अब किल्लाले घोच्यो तपाईँले किन टिटानस खोप लगाउनु पर्यो त होइन सहज छ नि कुराहरू अब कुनै एन्टिबायोटिक खानु पऱ्यो खै त्यसलाई गाली गर्दैनौँ टिटानसको सुई लगाउने बेला हामी गाली गर्दैनौँ त्यो भनौँ विभिन्न खोपहरू छ टिभी नलागोस् यो नहोस् होइन अब यो दादुरादेखि लिएर विभिन्न छन् तर लाउँदाखेरि त हामी कहिल्यै यस्तो कुरा गर्दैनौँ अब यो कोभिडको त यति चर्चा भयो अब यो एकदम केन्द्रित पनि भयो होइन सबैको संसारकै एउटा सबैको उठ्दा बस्दा त्यही कोभिडै कोभिड सुन्दा सुन्दा अब इरिटेट त कतिपय हुने नै भयो होइन कतिपयले शङ्का पनि गर्ला कतिपयले खोप चाहिँ यो खतरा हो भनेर त्यही मात्र खोज्दो रहेछ कि कसले के भन्यो भने खोज्दो रहेछ त्यस्तोहरू पनि थियो होइन तर अब मेरो विचारमा हामी अलिकति रियालिटीमा सोच्नु पर्यो होइन वास्तवमा यसरी अब अचानक देखिएको अनि हामीसँग उपाय नै नभइरहेको बेलामा वैज्ञानिकको रात दिन काम गरेर बल बल यो चाहिँ विकास गरेको चिजलाई होइन हो अब यसमा पक्कै पनि धनीहरूले नै इन्भेस्ट गर्ला अब किन मल्टिनेसनल कम्पनीहरूले नै गर्छ र यसो हेर्दाखेरि अब उसले गरेपछि त उसले नै पैसा लिएर गाँस देखिन्छ तर यो यदि केही गरी नेपालमै पनि बनेको भए बनाउन सकेको भए त यही त अवस्था हुन्थ्यो होला होइन मतलब अब मैले यो भनेन कि सबैलाई त्यसरी हेर्नुपर्छ भन्ने छैन अवश्य पनि ऊ अब एक प्रकारले जसले इन्भेस्ट गर्छ सायद उसले त केही न केही हेर्छ होला त्यसमा तर त्योभन्दा ठुलो कुरा तपाईँ हाम्रो लागि चाहिँ स्वास्थ्य तपाईँ मेरो लागि चाहिँ स्वास्थ्य हो बच्च भन्ने एउटा वैज्ञानिक आधार भएपछि त तपाईँ हामीले त लाउने नै हो नि होइन लगाएर अब ल मैले लगाएँ मेरो पैसा चाहिँ यसले लगायो भन्ने त कुरा आएन नि त होइन त्यसरी हेरौँ भन्ने मैले सबैलाई विनम्र अनुरोध गरेको कारण चाहिँ त्यो हो शेरबाजी अनि तपाईँले त्यो जुन लाइनमा खोपको लाइनमा बस्दाखेरि बस्दै गर्दाखेरि खोप लगाए पनि त्यो खोपले काम गर्नुभन्दा अगाडि नै त्यहाँ सङ्क्रमण भइसकेको भन्ने जुन वस्तुस्थिति भन्नुभयो हामीले त्यो कोभिडको समयमा जब खोप आयो खोप लगाउनका लागि लामबद्ध भएका मान्छेहरू हेऱ्यौँ भने शुक्रराजकै अगाडि हेऱ्यौँ भने पनि त्यहाँनिर चाहिँ यति धेरै मान्छे यति भिडाम्भिड अवस्थाले त्यहाँ पुगिरहेका थिए त्यसको व्यवस्थापनमा चाहिँ हामी कहाँनिर चुक्याएर छौँ त्यसले पनि अलिकति सङ्क्रमण बढाउनलाई सहयोग पुर्यायो जस्तो लाग्छ सहयोग पुर्याएको मात्र होइन सङ्क्रमित भएर कतिपय मृत्यु भएको मलाई थाहा छ त्यो बेलामा खोप लाउनु जाँदाखेरि सङ्क्रमित भएर अब यदि मैले मेरो अस्पताल कुरा गर्ने हो भने तपाईँले ठिकै भन्नुभयो त्यो बेलामा घोचडा घचड मारामार थियो अब हेर्नुहोस् है मैले अथवा हेर्दा अथवा हामीहरूले हेर्दाखेरि चाहिँ हाम्रो जुन जो स्टाफहरू हुनुहुन्थ्यो अरू त छोडिदिनुहोस् हाम्रो निर्देशक जीव नै त्यहाँ गएर प्लिज तपाईँहरू चाहिँ दुरी अलिकति कायम गरेर बसिदिनुहोस् मास्क चाहिँ राम्रोसँग लगाउनुहोस् भनेर यति भन्यो होला मैले त्यो हरेक दिन देख्थेँ तर वास्तवमा तपाईँ हामीले त्यो चिजलाई कार्यान्वयन गरेन भने अरू जति कराए पनि काम नलाग्दो रहेछ भन्ने कुराहरू देखिन्छ भनेको म लाउन जाँदैछु मलाई थाहा छ यो कसरी सर्छ होइन नजिकै अब मास्क खोलेर कुराकानी गर्दा सर्छ भने मैले त्यसलाई पालना राम्रोसँग गरेर हुँदैन अब उल्टो झन् रिस उठ्छ झन् अरूले भनेको होइन त्यो कारणले गर्दाखेरि हामीले त्यो धेरैचोटि भन्यो हाम्रो निर्देशकज्यूले त्यो बेलामा धेरै पटक भनेको मलाई याद छ प्लिज तपाईँहरू म त टाउको पनि समातेर बसेको थियो कति भन्ने उहाँहरूलाई भनेर होइन अब सबैलाई अब हतार छ होइन लगाएर छिटो जान पाए हुन्थ्यो भने अवश्य पनि म त्यस्तै सर्वसाधारण भएको मैले त्यही सोच्थेँ होला तर यहाँनिर चाहिँ अलिकति सोचाइमै फरक आउनुपर्ने रहेछ वास्तवमा म नै अलिकति चाहिँ यो अलिकति सजग हुने हो भने सर्दैन भन्ने खालको मबाट सुरु गरेन भने चाहिँ गाह्रो हुँदो रहेछ लिट्रेसी भन्दा पनि व्यवहार भन्छु मैले लिट्रेसी त सबैलाई थाहा छ यो त फोन यो सबै कुराहरूमा फोन रिङमा समेत दुरी कायम गर्नु तपाईँले मास्क सही तरिकाले लाउनु भन्ने कुराहरू त सबै कुराहरू छ जस्तो उदाहरणको लागि अहिले हैजा फैलिएको छ त यो भनेको त खानेपानी र यो के अरे खानेपानी र खानेकुरा राम्रोसँग चाहिँ सुरक्षित खानु भने यो त हामी सानो हुँदादेखि पढ्दै लेख्दै आएको सधैँ सुनेर आएको तर खै त व्यवहारमा लाग्यो यसमा पनि सबै व्यवहारसँग सम्बन्धित छ जस्तो लाग्छ मलाई त्यो चाहिँ अब मैले देखेको चाहिँ होइन भने चाहिँ तपाईँले भनेको कुरा ठिकै हो त्यो बेलामा त्यो अवस्था चाहिँ त्यस्तो थियो अब हामीले पहिलोपटक लकडाउन हुँदै गर्दाखेरि हामीले केही कुरा सिक्यौँ होला
त्यसलाई हामीले दोस्रोमा कार्यान्वयन गर्नुपर्ने थियो होला. दोस्रोमा हामीले त्यसलाई कति कार्यान्वयन गर्न सक्यौँ र आजको दिनमा त्यो ओभरअल अहिलेसम्मको यो चार वर्षको सिकाइले हामीलाई यो विषयमा कतिको बलियो बनाएको छ, साँच्चीकै बलियो बनाएको छ जति बनाउनु पर्थ्यो. बलियो भन्दा पनि अब सक्षम बनाउन, अब यस्तो छ यो लकडाउन आफैमा म कहिले पनि यसको समर्थक रहेन. किन भन्दाखेरि सुरुको तिन महिना जब लकडाउन लगाएको थियो, लकडाउन लगाउनेलसम्म एउटा अवस्था अलिक फरक थियो, लकडाउन खोल्ने बित्तिकै वारर बढ्यो. त लकडाउन लगाएर के काम लाग्यो त भन्ने प्रश्न थियो. त्यही कारणले मैले कुन बेला भन्दाखेरि चाहिँ अब अनियन्त्रित केही गर्न नसक्दाखेरि अब गिप अप जस्तो हुन्छ नि त्यो बेला मात्र यो केही समयको लागि त्यो पनि युद्ध विराम जस्तो भाइरससँग है एकछिन है युद्ध विराम भनेर आफ्नो तयारी गर्नको लागि चाहिँ लिन सकिने थियो भन्ने मलाई लाग्थ्यो. त्यसले गर्दाखेरि अब लकडाउनले गर्दाखेरि एउटा भनौँ न त्यो कुनै नौलो एउटा पावर अथवा त्यो भनौँ न फाइदा त्यस्तो त देख्दिनँ म. तर त्यो हुनु आफैमा विडम्बना थियो होइन, र त्यो बेलामा जानकारी पनि धेरै थिएन. अघि भने जस्तै हामी कोरोनाको बारेमा अहिले त हामी सिक्दैछौँ भने चाहिँ त्यो बेलामा त धेरै झन् के हो जस्तो लाग्थ्यो होइन. र हाम्रो यति मात्र थाहा थियो कि मानिस भेट हुने बित्तिकै त्यो सर्न सक्छ भनेको हुनाले त्यो छुट्टाउनलाई नै लकडाउनको अवधारणा ल्याएको. त्यो लकडाउन गर्दै गर्दाखेरि स्ट्राटेजिकली गभर्मेन्टले जसरी काम गर्नु पर्थ्यो, जसरी प्लानिङ गर्नु पर्थ्यो, त्यो चिजहरू भयो जस्तो देखिन्छ पुगेर. होइन, त्यो बेलामा गर्नु पर्थ्यो भन्ने मैले त त्यो बेला पनि भनेको थिएँ. त्यो एउटा युद्ध विराम हो तर चुप लगाएर बस्ने अवस्था चाहिँ थिएन, हामीले प्लानिङ गर्नु पर्थ्यो भन्ने. तर त्यो सही तरिकाले चाहिँ त्यस्तो देखिने गरेको छैन, तपाईँ हामीले देख्नु पाएन जस्तो लाग्छ मलाई. त्यो तर लकडाउन आफैमा यसले चाहिँ जुन एउटा यसको साइड इफेक्ट भनौँ न चाहिँ अर्को तर्फबाट अलिकति भयावह जस्तै नै थियो त्यो बेलामा. त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा सायद लकडाउन अब त हुने त कुरा मैले त देख्दिनँ होइन, कुनै त्यस्तो लजिक देख्दिनँ. मैले फेरि पनि भने अब यो जति पनि यो लहरहरू छ यो ब्रेक थ्रुको लहर भन्न रुचाएँ मैले. ब्रेक थ्रु भनेको चाहिँ हामीले भ्याक्सिन लगाइसकेपछि जुन सङ्क्रमित हुने अवस्था हुन्छ त्यसलाई ब्रेक थ्रु भन्छौँ हामीले. किनभने भन्दाखेरि झन्डै हाम्रो पपुलेसनको 70% खोप लगाइसकेको अवस्था छ र ती सायद मलाई जहाँसम्म सक्रिय मानिसहरू नै होला र फेरि पनि सङ्क्रमण हुन सक्ने सम्भावना. मैले भनिहालेँ खोप लाउनु भनेको सङ्क्रमण नहुनु होइन कि जटिल अवस्था जानेबाट रोक्ने बचाउने हो. त्यसले गर्दा सङ्क्रमित चाहिँ हुन सक्ने सम्भावना अझ यसको केही सानोतिनो लहरहरू चाहिँ आगामी दिनमा देख्ने चाहिँ मैले सम्भावना. अब मेरो अहिलेको प्रश्न मैले फेरि एकचोटि दोहोऱ्याएँ. जस्तै हामीले पहिलो र दोस्रो पटक जुन सङ्क्रमण फैलियो त्यो सङ्क्रमण फैलिँदै गर्दाखेरि त्यहाँ त हाम्रो धेरै सिकाइहरू भयो नि त. आजको दिनमा हामीले अर्को कुनै ठुलो सङ्क्रमणसँग लड्नका लागि साँच्चीकै हामी जनशक्तिका हिसाबले, इन्फ्रास्ट्रक्चरका हिसाबले अथवा अरू धेरै हिसाबले तयार भएका छौँ त भन्ने मेरो प्रश्न. अब यो त यो भाइरसको मात्र कुरा भयो. यो भाइरसको बारेमा त आई थिङ्क त्यो सुरुवाती दिनभन्दा अहिले धेरै कुराहरू जानकारी हामीलाई भइसकेको छ, अनुभव भइसकेको छ, उपचार पनि पहिलाको भन्दा बढी व्यवस्थित छ होइन. त्यो त छ, त्यसमा चाहिँ दुई मत छ जस्तो मलाई लाग्दैन. तर फेरि पनि यो त कोरोनाको कुरा आयो. कोरोना जस्तै अर्को कुनै नौलो चिज आइदियो भने हामी गर्ने के त भन्ने कुराहरू अहिले पनि छ होइन. त्यसले गर्दाखेरि हामी पूर्व तयारी हुनुपर्छ. मैले त एउटा सपना पनि देखेको थिएँ कि नेपालमा एउटा भनौँ दक्षिण अफ्रिकामा एउटा यस्तो चिजको एउटा हामीले संस्था या हामीले त्यो गर्न सकौँ, तयारी गर्न सकौँ, जसले गर्दाखेरि चाहिँ 21 औं शताब्दीमा यो कोरोना जस्तो देखिने जुन एउटा भनौँ इभोलै भोलि नआउला भने के छ र त्यस्तो कुराहरूसँग चाहिँ हामीले लड्नको लागि चाहिँ त्यो खालको संस्था एउटा गठन भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मैले सोचेको कारण पनि थियो. र जुन तपाईँले प्रश्न गर्नुभयो यो बारेमा त धेरै कुराहरू जानकारीमा आइसक्यो. उपचार गर्ने तरिकादेखि लिएर सब धेरै राम्रो कुराहरू भएको छ यसमा, हुभ हुने सम्भावना छैन पहिला जस्तो. तर पनि अब यो कोरोना चाहिँ लास्ट होइन. मैले फेरि पनि भने कोरोना जस्तै अरू विभिन्न रोगले दुःख दिनसक्छ, विश्वलाई नै दुःख दिनसक्छ. र विश्वको कुनै पनि कुनामा देखेको रोग नेपालसम्म नआउला भन्न सकिँदैन. यो विगतमा मैले धनै लामो समय सररोग अस्पतालमा काम गर्दै गर्दा मैले समय समयमा देखिसकेको छु कुनै देशमा देखेको हाम्रो देशमा पनि देख्दो रहेछ भन्ने कुराहरू. तसर्थ त्यसको लागि चाहिँ तयारी योजनाहरू चाहिँ बनाउनुपर्छ भन्ने मेरो भनाइ. ठिक छ सर. अब अन्त्यमा मान्छे अहिले एउटा नागरिक यो चौथो लहर भनेर जसरी कतै न कतै कोही त्रसित भइरह होला, कोही व्यवस्था गरिरह होला, फरक फरक मानिस होलान्, ती सबैका लागि अब के गर्नुपर्छ भन्नुभयो भने अन्तिममा के भन्नुहुन्छ सबैका लागि? पहिलो कुरा म फेरि टक्क भन्नुपर्दाखेरि चाहिँ खोप नलागेकोहरू लगाउनुहोस् पहिलो कुरो. किन भन्दाखेरि
सम्भवतः हामी पहिला जस्तो कडा नियम कानुनतिर जाँदैनौँ मलाई जहाँसम्म लाग्छ नलगाएको भए लगाउनुहोस् बुस्टर लगाउनु बाँकी भए बुस्टर भए पनि लगाइदिनुहोस् त्यसले थप सुरक्षा प्रदान गर्छ थप सुरक्षा त यसै प्रदान गर्छ दुइटाले तर थप सुरक्षा प्रदान गर्छ किन भन्दाखेरि कोरोनाको चाहिँ काचुली फेर्ने यो जुन तरिका छ यो तत्काल कहीँ न कहीँ गएर बन्द भइहाल्ने अवस्था छैन यो निरन्तर अलिक अगाडि बढ्दै जाला जस्तो देखिन्छ भने अब यो जुन मास्कहरूको कुराहरू छ जुन जनस्वास्थ्यको जुन मापदण्डहरू कुरा छ त्यसलाई चाहिँ तपाईँ हामीले निरन्तरता दिउँ भन्ने मेरो अहिले पनि भनाइ हो यसले यसलाई मात्र होइन कि धुलो धुवाँदेखि लिएर विभिन्न अरू जुन रोग छ खोकेर सर्ने रोगहरू त्यसबाट पनि बचाउनै गर्छ भन्ने मलाई लाग्दछ र अब आगामी दिनमा कस्तो हुन्छ भन्ने कुरा त प्रक्षेपणमा जाला तर जुन देशहरूमा यसले एउटा प्रभाव जमाइसकेको छ त्यसलाई आधार मानियो भने चाहिँ तत्काल एकदम आत्तिहाल्ने अवस्था म देख्दिनँ यसले यसको ओरिजिनल ओमिक्रोन भन्दा एकदम एकदम डरलाग्दो अवस्था ल्याउने सम्भावना म धेरै कम देख्छु तर यति भन्दै गर्दाखेरि कोही कसैलाई केही हुँदैन भन्न खोजे होइन तसर्थ तपाईँ हामी अहिले पनि सतर्कताहरूलाई चाहिँ अप्नाऊ र अब आफ्नो दैनिकीमा त आफू हामी काम त गर्छौँ त गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामी सतर्कता अप्नाऊ भन्न चाहिँ म चाहन्छु डराउनु पर्ने अवस्था होइन तर सुरक्षित हुनुपर्ने सुरक्षित हौ किन भन्दाखेरि दुःख त दिन्छ नि दुई चार दिन भए पनि मान्छे ज्वरो आएर थला परेर बसिरहे पनि छन् होइन त्यो कारणले गर्दाखेरि चाहिँ आगामी दिन चाहिँ यो फैलोदो क्रममा होला तर यो पहिलाको जस्तो हुबहु हुने सम्भावनाहरू चाहिँ म देख्दिनँ हस् शेरबहादुरजी यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक सँगै संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुन आज हामीले विशेष गरी यो चौथो लहर भनेर जुन कोभिड फैलिराखेको छ र यसको BA.5 भन्ने उपप्रजाति भेटिएको छ यो विषयमा कुराकानी गरौँ यो कति घातक छ र यसको यसबाट बच्नका लागि के गर्ने यसका लक्षणहरू कस्ता हुन सक्छन् कस्ता छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ आजका लागि फेस टु फेसको समय सकिएको छ हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते